नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामी होममेड व्हाइट सस पास्ता रेसिपी लिएर आएका छौं। नेपालमा अहिले पास्ता दिन प्रतिदिन एकदम लोकप्रिय हुँदै गइरहेको छ र खास गरिकन पार्टीहरुमा खूब चल्छ। आजको यो व्हाइट सस पास्ता एकदमै क्रीमी र चीजी छ र साथसाथै यो व्हाइट सस पास्ता सानादेखि ठूलासम्म सबैलाई मन पर्छ। यदि तपाईहरुलाई रिताज किचनको भिडियोहरु मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै हाम्रो भिडियोहरुलाई साथीहरुसँग शेयर पनि गरिदिनु होला। आउनु सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई सबैभन्दा पहिला त हामीले पास्ता उमाल्नु पर्ने हुन्छ। एउटा ठूलो भाँडोमा पानी लिनुस् र त्यसमा थोरै तेल र नुन एड गरिदिनुस्। त्यसपछि पानी उम्लिन थालेपछि मात्रै हामी यसमा पास्ता एड गर्छौं। बजारमा थुप्रै प्रकारका पास्ताहरू पाइन्छन्। तपाईसँग जुन उपलब्ध छ त्यही प्रयोग गर्नुभयो हुन्छ। आज हामीले यी दुई प्रकारका पास्ताहरू उमालेर आजको यो डिश बनाउँदै छौं। पानी उम्लिन थालेको छ। अब यसमा हामी पास्ता एड गरिदिन्छौं र पास्तालाई 10 देखि 12 मिनेटसम्म उमाल्छौं। नर्मली पास्तालाई 10 देखि 12 मिनेटसम्म उमाल्दाखेरि पाक्छ, तर कुनै पास्तालाई अलिक लामो समयसम्म उमाल्न पर्ने हुन सक्छ। त्यसैले जहिले पनि पास्ताको प्याकेटमा पढ्नु होला कति मिनेट उमाल्ने भनेर स्पष्टसँगले लेखेको हुन्छ। पास्तालाई हामीले बेला बेला चलाउँदै पनि गर्नुपर्ने हुन्छ, नत्र पास्ता कराईको फेदमा गएर टाँसिन सक्छ। हामीले यो पास्तालाई मात्र 80% जति पकाउँछौं र 20% चाहिँ ससमा पाक्छ। यदि पास्ता एकदम फ्यात्तै भयो भने खान मजा आउँदैन। त्यसैले भिडियोमा देख्न सक्नुहुन्छ तपाईले लगभग यतिको भएपछि अनि यसलाई हामी ग्यास निभाइदिन्छौं। अब आउनुस् यो पास्तालाई हामीले एकपटक चिसो पानीले राम्रोसँगले पखाल्नु पर्ने हुन्छ। चिसो पानीले यसरी पास्तालाई पखालिसकेपछि यसको कुकिङ प्रोसेसलाई हामी स्टप गरिदिन्छौं, जसले गर्दाखेरि पास्ता चाहिँ एकदमै एकअर्कासँग टाँसिन पाउँदैन। त्यसैगरी हामीले यो रेसिपीमा केही भेजिटेबल्सहरु पनि प्रयोग गरेका छौं। हामीले लिएका छौं 2-3 वटा गाजर, थोरै लसुन, थोरै हामीले यसमा मसरुम पनि प्रयोग गरेका छौं। त्यसैगरी 2टा जति क्याप्सिकम, एउटा प्याज र थोरै मकै पनि प्रयोग गरेका छौं। मकैको सट्टामा तपाई हरियो मटर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी सस बनाउनको लागि हामीले प्रयोग गरेका छौं 2 ठूलो चम्चा बटर, 2 ठूलो चम्चा मैदा र 600 ml जति दूध लिएका छौं। मैदा र बटर जहिले पनि बराबर लिनु होला। त्यसैगरी हामीले केही इटालियन हर्ब्सहरु पनि प्रयोग गरेका छौं, जस्तो कि ओरेगानो र थाइम। यदि ओरेगानो र थाइम तपाईले पहिला टेस्ट गर्नु भएको छैन भने प्रयोग नगर्नु होला, कसैलाई टेस्ट मन पर्दैन। अब आउनुस् हामी सबै भेजिटेबल्सहरुलाई एकपल्ट हल्का फ्राई गर्छौं। त्यसैले गर्दा सबैभन्दा पहिला एउटा ठूलो साइजको प्यानमा थोरै तेल लिनुस् र त्यसपछि यसमा लसुन एड गरिदिनुस्। लसुनलाई हामीले हल्का गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै हामी यसमा अन्य भेजिटेबल्सहरु एड गर्छौं। लसुनबाट एकदम मगमग बास्ना आउन थाल्छ र त्यसपछि हामी यसमा भेजिटेबल्सहरु एड गरिदिन्छौं। भेजिटेबल्स नर्मली नेपाली किचनमा फ्राई गर्दाखेरि एकदमै राम्रो कलर आउन पर्छ, तर इटालियन कुकिङमा भने भेजिटेबल्सलाई फ्राई गर्दाखेरि एकदमै कलर आउन आवश्यक छैन कि मात्र यो सफ्ट भए पुग्छ। त्यसैले हामी यो भेजिटेबल्सलाई लगभग 2 देखि 3 मिनेटसम्म फ्राई गर्छौं र यो सफ्ट भइसकेपछि यसलाई हामी निकाल्छौं। यो रेसिपीमा मैले फ्रोजन मकै प्रयोग गरेको छु, त्यसैले गर्दाखेरि मैले यसलाई अन्तिममा एड गरिदिएको छु। अब यो फ्राई भइसकेको छ, यसलाई हामीले एउटा प्लेटमा निकाल्छौं र त्यसपछि हामी यही कराईमा सस बनाउन सुरु गर्छौं। तपाईले सबैभन्दा पहिला यसमा 2 टेबलस्पुन यानी कि जति बटर लिनु भएको थियो त्यति नै हामीले मैदा पनि लिनुपर्ने हुन्छ। त्यसैले 2 टेबलस्पुन नापेर यसमा तपाईले बटर हाल्नु होला र कराई चाहिँ एकदम मिडियम लो फ्लेममा राख्नु होला, ताकि बटर डढ्न नपाओस्। बटर पग्लिन मात्रै पर्छ, डढ्न हुँदैन। अब यसमा हामीले मैदा एड गरिदिन्छौं र मैदा र बटरलाई एकछिन मिक्स गरेर फ्राई गर्छौं, ताकि मैदाको जुन काँचो टेस्ट हुन्छ आटाको, त्यो पिठोको काँचो टेस्ट चाहिँ हराएर जाओस्। यसलाई हामीले एकछिन फ्राई गर्नुपर्ने हुन्छ र यसलाई हामीले निरन्तर चलाइराख्नु पर्ने हुन्छ, ताकि फेदमा चाहिँ आटा टाँसिन नपाओस्, डढ्नु हुँदैन र यसलाई हामीले फ्राई पनि गर्नुपर्ने हुन्छ। त्यसैले एकदमै सानो आगो बनाएर यसलाई मजाले छिटछिटो हात चलाउँदै अनि यसलाई फ्राई गर्नुपर्ने हुन्छ र त्यसपछि हामी यसमा थोरै गरेर दूध एड गर्छौं। पहिला तपाईले सुरुमा एकदम थोरै दूध एड गरेर यसलाई निरन्तर मिक्स गरिराख्नु पर्ने हुन्छ। त्यसो गर्दाखेरि यसमा कुनै पनि लम्प्सहरु बन्न पाउँदैन। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले दूध हाल्दाखेरि एकैछिनमा दूध सुके जस्तो भएको छ, तर केही छैन। तपाईले त्यसमा दूध एड गर्दै मिक्स गर्दै मिक्स गर्दै गर्नुपर्ने हुन्छ, ताकि एकदमै क्रीमी टेक्सचर बनोस्, कुनै पनि लम्प्सहरु रहनु हुँदैन। यदि तपाईले सुरुमै एकदम धेरै दूध एड गरिदिनु भयो भने तपाईले यो मैदालाई राम्रोसँगले मिक्स गर्न सक्नुहुन्न र केही लम्प्सहरु रहन जान्छ र त्यो ससमा खासै मिठो हुँदैन। त्यसैले गर्दाखेरि तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो सस एकदमै क्रीमी देखिन थालेको छ, तर यो अहिले एकदमै बाक्लो छ। यसमा हामीले अझै धेरै दूध एड गर्नुपर्ने हुन्छ। मैले यसमा लगभग 600 ml जति दूध प्रयोग गरेको थिएँ।
अलिकति अझ बढी पनि प्रयोग गर्न सकिन्छ, 700-800 ml जति दुध पनि प्रयोग गर्न सकिन्छ। र यो सस एकदम धेरै भयो जस्तो लाग्यो भने यसलाई फ्रिजमा राखेर भोलिपल्ट या पर्सिपल्ट फेरि युज गर्न पनि सकिन्छ। 3-4 दिनसम्म फ्रिजमा राख्न सकिन्छ। हेर्नुहोस् त, ससको कन्सिस्टेन्सी चेक गर्नलाई जहिले पनि चम्चाको पछाडिपट्टिको भागमा यसरी लाइन बनाउनु होला र यो बगेन भने हाम्रो सस रेडी भएको मानिन्छ। अब यसमा मैले सबै इटालियन हर्ब्सहरू र साथसाथै नुन र मरिच पनि एड गरिदिएको छु र यसलाई मैले एकपटक राम्रोसँगले मिक्स गरेर अनि त्यसपछि यसमा मैले अघि फ्राई गरेर राखेको सबै भेजिटेबल्सहरू एड गरिदिन्छौँ। भेजिटेबल्सलाई पनि एकपटक राम्रोसँगले मिसाउनु होला। यसरी मिसाएपछि सबै भेजिटेबल्सको स्वाद चाहिँ ससमा जान्छ। अब मात्रै हामी यसमा अघि उमालेर राखेको पास्ता एड गरिदिन्छौँ र पास्तालाई पनि हामी एकपटक राम्रोसँगले मिक्स गर्छौँ। र ध्यान दिनु होला, यो बेसामेल सस हो, यो सस एकदमै छिटो डढ्छ। त्यसैले गर्दा आगो चाहिँ एकदमै सानो बनाइराख्नु होला, किनभने हाम्रो सस रेडी भइसकेको छ, पास्ता हामीले पहिल्यै बोइल गरिसकेका छौँ। त्यसैले गर्दाखेरि एकदम उम्लिन जरुरी छैन, एकदमै सानो आगोमा हल्का सिमरिङ गरे पुग्छ। ल हेर्नुहोस् त, एकदमै क्रिमी व्हाइट सस पास्ता बनेर तयार भइसकेको छ। यदि तपाईसँग उपलब्ध छ भने थोरै चिज पनि प्रयोग गर्न सक्नुहुन्छ। चिज हालेपछि यसको टेक्सचर अझ चिजी र क्रिमी बन्छ। तर नेपालको बजारमा चिजको भाउ एकदम धेरै महँगो छ, त्यसैले गर्दा चिज नहाले पनि पकाउन सकिन्छ। चिज हालेपछि यो डिस अझ धेरै हेभी हुन्छ र अमन भएर खानै सकिँदैन। त्यसैले गर्दाखेरि यदि तपाईँ लाइट पास्ता डिस खान चाहनुहुन्छ भने चिज नहाले पनि पकाउन सकिन्छ। देख्नुभयो त यो रेसिपी बनाउन कति सजिलो छ। तपाईँ पनि यो रेसिपी यसरी नै बनाउनुहोस् र अनि त्यसपछि कस्तो भयो हामीलाई कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो तपाईँहरूलाई मन पर्यो होइन त? त्यसो भए लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।